model for this mechanical circuit, this mechanical system. अब यसो गरेर हामीलाई के फाइदा हो त डाइरेक्टली यसको इक्वेसन लेखे भए पनि हुन्थ्यो यसको पनि म्याथमेटिकल इक्वेसन त छ हैन यसलाई डिराइभ त गर्नु पर्ने हिजो भने जस्तो डाइरेक्टली लेख्ने हो भने क्यान बी रिटन एज kft force is a function of time equals to mx double dot plus dx dot plus kx. This is the equation for this mechanical circuit को पनि यो इक्वेसन हुन्छ डिफरेन्शियल इक्वेसन हुन्छ हैन. We have this x as well here, x dot हो यो भनेपछि अब यो मोडल बनाएको it would have been a mathematical model. यो फिजिकल मोडल हुँदैन थियो किनभने यसको एनालोजी नलिने बित्तिकै डाइरेक्टली म्याथमेटिकल इक्वेसनले रिप्रेजेन्ट गर्ने बित्तिकै द्याट बिकम्स अ म्याथमेटिकल मोडल. तर एनालोजी लिएर यसमा ट्रान्सफर्म गर्दाखेरि हामीलाई के फाइदा भयो भने यसमा मोडिफाई गर्न जति गाह्रो हुन्छ त्योभन्दा धेरै सजिलो चाहिँ यो सर्किटलाई मोडिफाई गर्न हुन्छ. हाम्रो कुनै प्यारामिटर यहाँ चेन्ज भयो भने स्प्रिङ चेन्ज भयो भने स्प्रिङको कम्प्लिटली मेकानिकल सिस्टममा एउटा स्प्रिङ चेन्ज गर्नुभन्दा स्प्रिङको इक्विभ्यालेन्ट भनेको क्यापासिटेन्स सित त्यसको डाइरेक्ट रिलेसन छ. यो क्यापासिटर चेन्ज गर्न इट्स भेरी इजी होइन, क्यापासिटरको भ्यालु चेन्ज गर्न इट्स भेरी इजी. भनेपछि यो इभ्यालुएट गर्नु यसलाई सिमुलेट गर्नुभन्दा यसलाई सिमुलेट गर्न चाहिँ सजिलो हुन्छ. द्याट इज वाइ फिजिकल मोडलको सिग्निफिकेन्स छ भन्ने हिसाबले यो एक्जाम्पल लिन खोजे. दिस वाज वाट वी आर डुइङ यस्टरडे. त्यो एक्जाम्पलकै कन्टेक्स्टमा मुभिङ अन टु अनदर वान, that is static mathematical model. This is for mathematical model को कुरा गर्ने भने static model को हामीले कुरा गर्न सक्छौं. static model भन्ने बित्तिकै टाइम अनुसार चेन्ज नहुने हुनु पर्यो हैन, टाइम डिपेन्डेन्ट हुनु भएन. you can simply visualize it something like this. If this is your performance को graph हो भने, if this is the graph, नो सिस्टम को रेस्पोन्स अथवा सिस्टम चाहिँ लेट्स से यसरी बिहेभ गर्छ सर्टेन प्यारामिटर को फर्ममा र सर्टेन टाइम पछि गएर चाहिँ लेट्स से एउटा स्टेबल स्टेटमा जान्छ. यो पछि चाहिँ एकदम स्टेबल स्टेटमा जान्छ भने यो जुन ट्रान्जिसन स्टेट छ नि, यहाँसम्मको स्टेट जहाँ चाहिँ सिस्टममा एकदमै भेरिएबल छ, यो चाहिँ टाइम एक्सेस हो भने टाइम विथ रेस्पेक्ट टु टाइम एकदम चेन्ज भइरहेछ सिस्टमको रेस्पोन्स. यो भनेको चाहिँ डाइनामिक बिहेभियर भयो सिस्टमको. अनि यो टाइम पछि चाहिँ सिस्टम एउटा फिक्स स्टेटमा स्टेडी स्टेटमा पुग्यो, इक्विलिब्रियम स्टेटमा पुग्यो, जहाँ पुगेपछि चाहिँ देयर इज नो सच फ्लक्चुएसन विथ रेस्पेक्ट टु टाइम. जस्तै यो टाइम लेट्स से यो टाइम हामीले टी ड्यास र यो टाइम टी डबल ड्यासमा हेर्ने भने देयर इज नो डिफरेन्स इन रेस्पोन्स अफ द सिस्टम. यो पार्ट भनेको चाहिँ स्ट्याटिक बिहेभियर भयो. सो यसरी चाहिँ हामीले डाइनामिक पार्टलाई अथवा कुनै पनि सिस्टम कम्प्लिटली स्ट्याटिक अथवा कम्प्लिटली डाइनामिक नहुन सक्छ, मिक्स हुन सक्छ. सर्टेन टाइमसम्म डाइनामिक ट्रान्जिसन स्टेटमा हुने अनि त्यसपछि फाइनली चाहिँ फेरि स्ट्याटिक स्टेटमा आउने हुन सक्छ होइन. त्यो हिसाबले पनि लिन सक्छौँ. र इक्जाम्पल लिने हो भने लेट अस कन्सिडर द्याट हाम्रो मार्केटलाई रिप्रेजेन्ट गरौँ. कुनै पनि प्रडक्ट हामीले नयाँ रिलिज गऱ्यो भने त्यसको डिमान्ड र सप्लाईलाई हामीले मोडल गर्ने हो भने सुरुमा चाहिँ के हुन्छ, हाम्रो सप्लाई इज लेस, सप्लाई चाहिँ अब जिरो हुन सक्छ हैन, जिरो हुन सक्छ. लेट्स से क्वान्टिटी, यो एक्सेसले क्वान्टिटीलाई रिप्रेजेन्ट गर्छ, यो एक्सेसले प्राइसलाई रिप्रेजेन्ट गर्छ हैन. सुरुमा चाहिँ लेस हुन्छ हाम्रो सप्लाई, अनि सप्लाई चाहिँ लेट्स से हामीले बढाउँदै गयौँ. लेट्स से दिस कर्व रिप्रेजेन्ट्स सप्लाई एन्ड लेट अस अस्युम द्याट सुरुमा सप्लाई कम छ भने डिमान्ड हाई हुन्छ हैन. कुनै पनि प्रडक्टको सप्लाई कम हुँदाखेरि डिमान्ड हाई हुन्छ. त्यसपछि डिमान्डलाई यो कर्वले रिप्रेजेन्ट गर्न खोज्यो भने डिमान्ड र सप्लाईलाई हामीले यसरी रिप्रेजेन्ट गऱ्यौँ भने जस्तै सुरुमा चाहिँ प्राइस कम हुन्छ अनि सप्लाई बढ्दै गएपछि अथवा डिमान्ड चाहिँ सुरुमा अब डिमान्डको हिसाबले हेर्ने हो भने प्राइस हाई हुन्छ, त्यो घट्दै घट्दै जान्छ. डिमान्ड कम भयो भने चाहिँ सप्लायरले प्राइस चाहिँ रिड्युस गर्ने
हिसाबले पनि जान सक्ला हैन त्यो मार्केटिङको पोलिसी भयो एउटा रफली यसरी लिन सक्छौँ अब यसमा पनि हेर्ने हो भने विथ रेस्पेक्ट टु टाइम हाम्रो कर्भ चेन्ज भइरहेकै देखिन्छ किनभने आज जति सप्लाई छ भोलि त्यति नहुन सक्छ तर कुनै एउटा पोइन्ट इफ यु लुक एट दिस पोइन्ट यो दुईटा इन्टरसेक्सन भएको पोइन्टलाई हेर्ने हो भने दिस पोइन्ट वेयर डिमान्ड दिस इज सप्लाई यो सप्लाईको कर्भ हो यो डिमान्डको कर्भ हो हैन सो कुनै एउटा पोइन्टमा गएर डिमान्ड र सप्लाई इक्वल भएको छ यो स्टेटलाई मात्र यो पोइन्टलाई यो इक्विलिब्रियम पोइन्टलाई मात्र हामीले मोडलिङ गर्यौँ भने त्यसलाई चाहिँ वी कल इट स्ट्याटिक म्याथमेटिकल मोडलको रूपमा हामीले लिन सक्छौँ हैन लेट अस अज्युम दैट द equation for this demand is represented by let's say A minus BP where P is the price price ko basis ma hamle banai raha and A and B are some constant certain constant demand ko lai supply ko चाहिँ let us assume that it is C plus D P supply र demand चाहिँ price मा मात्र बेस्ड छ भनेर अहिले यो कर्भ अनुसार हामीले त्यो कन्जम्पसनमा लिइरहेका छौँ भनेपछि हामीले डिमान्डलाई चाहिँ यो इक्वेसनले वेयर ए एन्ड बी आर कन्स्टेन्ट्स एन्ड सप्लाईलाई यो इक्वेसनले रिप्रेजेन्ट गर्छौँ भने इक्विलिब्रियमलाई मोडल गर्ने भनेको के हो त यो पोइन्टलाई हामीले मोडल गर्ने के हुन्छ त्यो पोइन्टमा डिमान्ड र सप्लाई आर इक्वल डिमान्ड र सप्लाई त इक्वल छ भनेपछि सी प्लस डिपी इक्वल्स टु ए माइनस बीपी को सिचुएसन भयो भनेपछि इफ यु सल्भ दिस कुड बी पी लेट्स से बी plus D or D plus B एउटै भयो प्लस भएको भएर B plus D equals to A minus C or P equals to A minus C divided by B plus D. This equation gives a static mathematical model for a demand supply system where demand is represented with this mathematical expression supply is represented by this mathematical expression अनि demand लाई चाहिँ यो mathematical expression ले हामीले represent गरेका छौं भने त्यसको static mathematical model चाहिँ यो हुने भयो यसलाई चाहिँ हामीले static mathematical model भनेर लिन सक्छौं हैन अब moving on to dynamic mathematical model डायनामिक को कुरा गर्ने हो भने अब डायनामिक को बुक को एक्जाम्पल बुकहरुमा हामीले हेर्ने हो अथवा दुईटा तीनटा जतिवटा बुक हामीसित मार्केटमा अवेलेबल छ त्यसमा हेर्दाखेरि सबैले के गरेछ भने त्यो कार व्हील को मुभमेन्टलाई एक्जाम्पलको रूपमा दिएछ हैन कार व्हील को मुभमेन्ट अथवा बिहेभियर मुभिङ कार व्हील को बिहेभियरलाई चाहिँ एउटा म्याथमेटिकल मोडलको रूपमा रिप्रेजेन्ट गरेछ एउटा दुईटा इक्वेसन याद गर्यो भने त्यसलाई पनि रिप्रेजेन्ट गर्न त सकिहालिन्छ सकिन त हैन तर अब त्यसरी नै जानुपर्छ भन्ने जरुरी छैन कुनै पनि सिस्टम जुन चाहिँ विथ रेस्पेक्ट टु टाइम चेन्ज हुन्छ कुनै पनि फंक्सन इफ इट इज एफटी टाइम डिपेन्डेन्ट फंक्सन छ भने त्यसको इक्वेसन लेख्ने बित्तिकै दैट बिकम्स अ म्याथमेटिकल मोडल भनेपछि किन धेरैवटा एक्जाम्पल हामीले याद गरिराख्ने त एक्जामको पर्सपेक्टिभबाट हामीले कुरा गर्ने भने कैन सिम्पली कन्सिडर दिस यो इलेक्ट्रिकल सर्किटलाई नै लिन मिल्यो यसमा लेट्स से सर्टेन भोल्टेज अथवा ईएमएफ ईटी छ यसमा लेट्स से सर्टेन रेजिस्टेन्स आर छ त्यही आरएलसी सर्किट सिरिज आरएलसी सर्किटलाई नै लिएर सर्टेन इन्डक्टेन्स छ अनि यु हेभ अ क्यापासिटर छ हैन अनि यसमा यो ईएमएफ अथवा भोल्टेज सोर्स हुने बित्तिकै देयर सर्टेन लेभलको करेन्ट फ्लो हुन्छ भनेर यहाँ आई हुन्छ भनेर यसको म्याथमेटिकल इक्वेसन बनायौं हामीले भने समथिङ लाइक एल क्यू डबल डट प्लस लेट्स से आर क्यू डट प्लस क्यू बाई सी इक्वल्स टु इटी बाई सी सिम्पली यसले पनि एउटा म्याथमेटिकल मोडलको काम गर्छ है किनभने यो इक्वेसनलाई हामीले के गर्यौं यो सिस्टमलाई के गर्यौं त एउटा म्याथमेटिकल इक्वेसनले रिप्रेजेन्ट गर्यौं व्हिच इज डिपेन्डेन्ट अपन टाइम विथ रेस्पेक्ट टु टाइम यो ईएमएफ अथवा भोल्टेज चाहिँ फ्लक्चुएट भइरहेछ भनेपछि टाइमको फंक्सन हो भन्ने बित्तिकै इट इज अ टाइम डिपेन्डेन्ट फंक्सन यो एक्जाम्पल दिँदा पनि भयो कि यो एक्जाम्पल भयो भने दुईटैलाई कमन भयो फिजिकललाई चाहिँ मेकानिकल बनाएर यसमा कन्भर्ट गर्ने अनि यो इक्वेसन लेख्यो भने यो इक्वेसनले चाहिँ
त्यो मेकानिकल सिस्टमको फिजिकल मोडललाई रिप्रेजेन्ट गरेको थियो। अब यो आरएलसी सर्किटबाट डाइरेक्टली हामीले यो इक्वेसन लेख्छौँ भने दिस इक्वेसन इज रिप्रेजेन्टिङ म्याथमेटिकल मोडल अफ दिस यो हाम्रो चाहिँ यो आरएलसी सिरिज आरएलसी सर्किटको चाहिँ आरएलसी सर्किट भन्छौँ यसलाई हामीले। यो कन्टिन्युस जोइन गरेर सिरिज भयो होइन। सिरिज आरएलसी सर्किटको चाहिँ म्याथमेटिकल मोडल भनेर यसैलाई पनि एक्सप्लेन गर्न सकिन्छ। यही इक्जाम्पल दिँदा पनि हुन्छ है। विथ दिस हामीले यसरी मोडल बनाइसकेपछि नेक्स्ट स्टेज के हो त भन्दा नेक्स्ट स्टेज इज टु परफर्म सिमुलेसन। सिमुलेसन त हाम्रो कोर्स सब्जेक्टको नामै सिमुलेसन हो, तर बल्ल हामी सिमुलेसनलाई डिफाइन गर्ने ठाउँमा पुगिरहेछौँ होइन। यसलाई डिफाइन गर्ने हो अफिसियली भने क्यान बी डिफाइन एज अ प्रोसेस अफ imitating real world systems using is the definition of digital simulation। मैले डिजिटल सिमुलेसन अहिलेको कन्टेक्स्टमा नर्मली हामीले डिजिटल सिमुलेसनै भनेर बुझिन्छ भन्ने हिसाबले डिजिटल सिमुलेसनको चाहिँ रिप्रेजेन्ट गर्न खोजेको कम्प्युटर प्रोग्राम अथवा एनालग सिमुलेसनलाई पनि रिप्रेजेन्ट गर्ने हो भने और सम हार्डवेयर कम्पोनेन्ट सर्टेन हार्डवेयर कम्पोनेन्टले रियल वर्ल्ड सिस्टमलाई इमिटेट गर्यो भने द्याट इज अल्सो सिमुलेसन। त्यो पनि सिमुलेसन नै हो होइन। समथिङ लाइक इन्टिग्रेटर समेटरहरू युज गरेर त्यो फिजिकल कम्पोनेन्ट नै युज गरेर पनि हामीले सिमुलेसन गर्न सक्छौँ। नेक्स्ट च्याप्टरमा अथवा यही च्याप्टरमा कुनै च्याप्टरमा छ, विल डिस्कस द्याट लेटर। त्यो आउला कुनै टाइममा होइन, सायद नेक्स्ट च्याप्टरमा छ के अरे कन्टिन्युस र डिस्क्रिट सिस्टममा छ जस्तो लाग्छ त्यो कुरा। विल डिस्कस द्याट डियर। तर डिजिटल सिमुलेसन भन्ने हो भने चाहिँ इज द इमिटेसन अफ रियल वर्ल्ड सिस्टम्स युजिङ अ कम्प्युटर प्रोग्राम। कुनै पनि कम्प्युटर प्रोग्रामले रियल वर्ल्डमा हुने सिस्टमलाई इमिटेट गर्यो भने द्याट बिकम्स अ सिमुलेसन। त्यसलाई सिमुलेसन भनेर डिफाइन गर्न सक्छौँ होइन। अब सिमुलेसन गर्दाखेरिको स्टेजेसहरू के हो त अथवा वाट आर द फेजेस अफ सिमुलेसन, एउटा फ्लो चार्ट जस्तो बुकमा पनि अभाइलेबल छ, त्यसलाई नै हामीले रेफर फलो गर्छौँ गर्न चाहिँ। हामीलाई सिमुलेसन गर्नुपर्ने सबभन्दा फर्स्टमा हामीले के गर्छौँ त अहिलेसम्म लेखेँ फ्लो चार्ट भन्दा पनि स्टेपको हिसाबले लेखेँ फेजेस भनेर। फर्स्ट स्टेज इज द प्रब्लम डेफिनेसन अथवा हामीलाई प्रब्लम फर्मुलेसन केलाई सिमुलेट गर्नु पर्यो त वी निड टु हेभ अ प्रब्लम हुनु पर्यो। नर्मली वी कल इट प्रब्लम डेफिनेसन अथवा प्रब्लम फर्मुलेसन, किनभने हामीलाई सल्भ गर्नु छ भनेर। त्यसपछि त्यो प्रब्लम आइसकेपछि त्यो प्रब्लममा के गर्ने हो त अब्जेक्टिभ के हो, वाट आर वी ट्राइङ टु अचिभ, त्यसको लागि अब्जेक्टिभ सेट गर्नु पर्यो। अब्जेक्टिभ सेट गर्छौँ। अब्जेक्टिभ सेट गरिसकेपछि त्यसमा दुईटा पार्ट आउँछ, प्यारलली नै गरेर भेट्छौँ नर्मली हामीले अथवा सिक्वेन्सियली लेखे पनि भयो होइन। अब्जेक्टिभको बेसिसमा वाट डु वी डु इज वी कन्सेप्चुअलाइज द मोडल। कन्सेप्चुअलाइज गर्छौँ अनि त्यो कन्सेप्ट अनुसार मोडल क्रिएट गर्नलाई वाट डु वी डु इज वी कलेक्ट द डेटा। इन्फर्मेसन त कलेक्ट गर्नु पर्यो, यस्तो मोडल बनाउने भनेर मात्रै भएन, त्यो पर्टिकुलर मोडलको चाहिँ डेटाहरू कलेक्ट गर्नु पर्यो त्यो पर्टिकुलर सिस्टमको। नेक्स्ट स्टेज इज यति गरिसकेपछि मोडल बन्छ भन्ने एजुम्सनमा नेक्स्ट स्टेज इज अब बुकले चाहिँ मोडल अब ट्रान्सलेसन भनेर लेखेको छ होइन। मोडल ट्रान्सलेसन यो भनेको प्रोग्रामिङ गर्ने भने हो। कम्प्युटरले बुझ्ने फर्ममा कन्भर्ट गर्नु पर्यो हाम्रो मोडललाई, प्रोग्राम लेख्नु पर्यो। त्यो प्रोग्राम लेखिसकेपछि वी भेरिफाई इट, भेरिफाई गर्छौँ। भेरिफाई भएन भने मोडल ट्रान्सलेसनलाई रिभाइज गर्नु पर्यो। यदि भेरिफिकेसन फेल भयो भने वी मुभ टु गो टु दिस स्टेज। यो फेल भयो भने यसको फ्लो चार्टको फर्ममा बुकमा अभाइलेबल छ, यु क्यान रेफर बुक फर द फ्लो चार्ट होइन। यहाँ मैले चाहिँ यसरी स्टेप्सको हिसाबले लेखेँ।
त्यसपछि भेरिफाई भयो भने नेक्स्ट स्टेज इज भ्यालिडेसन त्यसलाई भ्यालिडेट गर्नु पर्यो भ्यालिड भएन भ्यालिडेसन फेल भयो भने हामीले मोडलको कन्सेप्ट जुन बनाएको थियौँ अथवा जुन डेटा कलेक्सन गरेको थियौँ त्यो डेटा कलेक्सन चाहिँ रङ भयो यो चाहिँ भ्यालिडेसन फेल भयो भने फेल हुनुको मिनिङ चाहिँ यो कि भ्यालिडेसन फेल हुनुको मिनिङ चाहिँ हाम्रै बनाएको कन्सेप्ट अथवा डेटा कलेक्सन चाहिँ रङ भएको थियो त्यसलाई रिभाइज गर्नु पर्यो अब भ्यालिडेसन सक्सेसफुल भयो भने चाहिँ लेट्स से एक्सपेरिमेन्टल डिजाइन अथवा डिजाइन गर्ने स्टेजमा जान्छौँ हामी डिजाइन गरिसकेपछि द्याट फाइनली गोज इन्टु प्रोडक्सन लेट्स से 8th स्टेज इज प्रोडक्सन त्यो सिमुलेसन सिस्टम चाहिँ प्रोडक्सनको फेजमा जाने भयो त्यसपछिको नेक्स्ट स्टेज भनेको इज प्रोडक्सन एन्ड रन भनौँ न टेस्ट गर्नलाई रन गर्नु पर्यो एक्जिक्युट गर्नु पर्यो प्रड्युस गरेर त्यो सिस्टम डेभलप गरेर त्यसलाई रन गर्नु पर्यो हैन अनि त्यो रनलाई हामीले के गर्छौँ एनालिसिस गर्नुभन्दा अगाडि हामीलाई कति रन गर्नु पर्यो एकचोटि रन गरेर जुन आउटपुट आयो त्यो नै ठिक हो भन्ने ग्यारेन्टिड हुँदैन किनभने सिमुलेसन नर्मली युजेस ऱ्यान्डम अथवा हाम्रो हिस्टोरिकल डेटा प्रिभियसली नोन डेटालाई युज गरेर हुन्छ त्यसले अहिलेको कन्टेक्स्टमा करेक्ट रिजल्ट दियो कि दिएन भन्ने ग्यारेन्टिड हुँदैन हुन्छ एकैचोटिमा हामीले त्यसलाई चाहिँ डिपेन्डेबल मान्न सक्छौँ त्यो भएर मल्टिपल रन चाहिन्छ कि चाहिँदैन भनेर हामीले चाहिँ फेरि एउटा चेक गर्छौँ यदि मल्टिपल रन चाहिन्छ भने चाहिँ ठिक छ हैन फेरि यही रनमै आउनु पर्यो चाहिँदैन भने नेक्स्ट स्टेजमा हामीले के गर्छौँ त डकुमेन्टेसन डकुमेन्टेसन गर्छौँ which leads to final implementation अहिले अब हामीले यहाँ सबै गरिसकेपछि फेरि इम्प्लिमेन्टेसन भने जस्तो देखिरहेछ हैन हामीले चाहिँ कुन कन्टेक्स्टमा अथवा एकदम ब्रोड सेन्समा चाहिँ सिमुलेसनको स्टेजेसहरूलाई डिफाइन गर्न खोजिरहेको न कि एउटा सिम्पल सिमुलेसन गर्यो त्यसपछि रिजल्ट आयो हामीले गरे ठिक थियो थिएन भनेर भेरिफाई गर्यो सक्यो होइन कि कन्सिडर अ सिचुएसन लाइक त्यो चाहिँ एउटा कुनै म्यानुफ्याक्चरिङ सपको चाहिँ कुनै एउटा पार्टलाई एउटा मसिनलाई हामीलाई अपग्रेड गर्नु छ होइन त्यसमा चाहिँ सर्टेन चेन्जेसहरू लिएर आउनु छ भने त्यो प्रोडक्सनलाई रोकेर हामीले चेन्जेस गर्ने होइन कि त्यो चेन्जेस गर्यो भने प्रोडक्सनमा कतिको इम्प्रुभ हुन्छ त्यसले कतिको पर्फर्मेन्स इम्प्रुभ गर्छ कतिको हाम्रो प्रफिटलाई त्यसले रेभेन्यूलाई बढाउँछ भनेर इभ्यालुएट गर्नलाई हामीले त्यसको रियल टाइम सिमुलेसन गर्ने हो भनेपछि त्यो प्रोडक्सन गर्ने फ्याक्ट्रीको मसिन अथवा म्यानुफ्याक्चरिङ कम्पनीको मसिन एज इज वर्किङ स्टेजमै छ अपरेसनल स्टेजमै छ त्यसले प्रड्युस गरिरहेछ आफूले गर्नुपर्ने काम होइन तर त्यसलाई अपग्रेड गर्नलाई चाहिँ हामीले सिमुलेट गर्यौँ सिमुलेट गरिसकेपछि यो सबैबाट टेस्ट गरेर डकुमेन्टेसन गरिसकेपछि यसरी गर्दा ठिक छ यसले चाहिँ यसरी गऱ्यो भने फेल हुँदैन प्लस यसले यसरी इम्प्रुभ गराउँछ भनेपछि चाहिँ फाइनली अब फिजिकल्ली इम्प्लिमेन्ट गर्ने भन्न खोज्यो है यो इम्प्लिमेन्टेसनले चाहिँ हाम्रो यो प्रब्लमलाई सिमुलेसनको प्रोग्राममा ट्रान्सफर्म गर्ने प्रोग्रामिङ गर्ने भने होइन कि जुन सिमुलेसन गरेर जुन रिजल्ट आयो त्यसको बेसिसमा ठिक छ यो गर्नु भन्ने भएपछि चाहिँ फाइनली गएर रियल फिल्डमा त्यसलाई इम्प्लिमेन्ट गर्नु भन्ने कन्टेक्स्टमा यो इम्प्लिमेन्टेसनलाई रिप्रेजेन्ट गर्न खोज्या हो होइन च्याप्टर 1 लगभग आई थिङ्क दिस कभर्स च्याप्टर 1 नेक्स्ट विल बी मुभिङ अन टु क्युइङ सिस्टम किनभने द्याट इज अनदर मेजर च्याप्टर जसमा चाहिँ अब अहिलेसम्म चाहिँ न्युमेरिकल आएको छैन बट देयर इज अ पोसिबिलिटी अब न्युमेरिकल आउन सक्ने पोसिबिलिटी अथवा भएको च्याप्टर हो होइन अहिले कोर्स रिभाइज भएपछि अझ अलिकति कन्फाइन गरायो भएर आउने चान्स अलिक बढी देख्छु मैले फेरि त्यही भएर विल बी मुभिङ अन टु अ क्युइङ सिस्टम क्युइङ सिस्टम भने के हो त Can you define a queuing system? What is a queue? लाइनमा बस्ने क्यूमा बस्ने एराइभल हुन्छ अनि त्यस्तै त्यस्तै के त्यही हो तर त्यसलाई अलिक फर्मलाइज गरेर लेख्नु पर्यो हैन हजुर सर लेट्स भिजुअलाइज अ कन्सेप्ट लेट्स से कुनै एउटा चाहिँ सर्भिस दिने एउटा सर्भिस प्रोभाइडर छ हैन भने यसले जुन सर्भिस दिन्छ त्यो सर्भिस लिन आउने सर्टेन कस्टमरहरू हुन्छ नि
त्यो कस्टमरहरू भनेको एउटा डिफाइन चाहिँ कलेक्सन हुन्छ क्या त्यो कस्टमरहरूको। त्यसको साइज क्यान बी डिफरेन्ट डिपेन्डिङ अपन कस्तो टाइपको सर्भिस प्रोभाइडर हो भनेपछि लेट्स से एउटा पुल अफ कस्टमर्स हुन्छ अथवा लेट्स कल इट पोटेन्शियल कस्टमर हुन्छ। अनि एउटा चाहिँ वी हेभ अ सर्भिस प्रोभाइडर, something like petrol pump and vehicle riders, vehicle owners भनौँ अझ, राइडरलाई त फेरि पेट्रोल हाल्नु पर्ला होइन, ओनर भनेपछि यदि कसैले पेट्रोल पम्प खोल्छ भने उसको पोटेन्शियल कस्टमर भनेको जति पनि भेहिकल चढ्ने मान्छे छ त्यो सबै उसको पोटेन्शियल कस्टमर हो। तर जति पनि पोटेन्शियल कस्टमर छ त्यो सबै उसकोमा आउँछ भन्ने त छैन, तर जति आउँछ उसले सर्भिस दिन सक्ने रेट भन्दा बढी रेटमा आयो, उसले जुन रेटमा सर्भिस दिन सक्छ, जुन रेटमा पेट्रोल फिल गरिदिन डिजल फिल गरिदिन सक्छ त्यो रेट भन्दा बढीमा आयो भने सर्टेन कस्टमर निड्स टु वेट इन अ लाइन। कुनै एउटा कस्टमरले यहाँ सर्भिस लिइरहेछ भने बाँकी कस्टमर के गर्नु पर्यो, वेटिङ लाइनमा बस्नु पर्यो। यो तीनटाको कम्बिनेसन भनेको इज अ क्युइङ सिस्टम। क्युइङ सिस्टम इज अ इन्टिग्रेटेड फर्म अफ कस्टमर्स अथवा एन्टिटिज, पोटेन्शियल एन्टिटिज अथवा पोटेन्शियल कस्टमर, वेटिङ लाइन एन्ड द सर्भिस प्रोभाइडर। यो पुरै भनेको चाहिँ क्युइङ सिस्टम भनेको चाहिँ यो सबै हुनु पर्यो कि। क्युइङ सिस्टम क्यान बी डिफाइन्ड एज अ let's say a system एउटा मात्रै सर्भिस दिने सर्भिस प्रोभाइडर पनि एउटै छ र एउटा भएपछि लाइन पनि एउटै मात्रै छ। मल्टिपल हुन सक्छ सिंगल सर्भर हुँदा पनि लाइन, बट क्यू पनि एउटै छ भने त्यसलाई हामीले सिंगल सर्भर सिंगल क्यू भनेर रिप्रेजेन्ट गर्छौँ। समथिङ लाइक दिस इज अ क्यू, यसरी वेट गरिरहेछ पोटेन्शियल कस्टमर हो, एन्ड दिस इज सर्भर, यहाँ एउटाले कुनै कस्टमरले सर्भिस लिइरहेछ र जब यसको यो डिपार्ट हुन्छ यहाँबाट जान्छ त्यसपछि अर्को कस्टमर सर्भिस लिन जान्छ भने द्याट इज सिंगल सर्भर सिंगल क्यू। अनदर कुड बी सिंगल सर्भर मल्टिपल क्यू। सिंगल सर्भर मल्टिपल क्यू हुन सक्छ। समथिङ लाइक you have only one server but you have multiple queues. क्यू चाहिँ मल्टिपल छ, पालै पिलो एउटा एउटा क्यूबाट चाहिँ जान्छ सर्भिस लिन, बराबर हुनुपर्छ क्यू साइज भन्ने छैन, फरक फरक हुन सक्छ। सो यसले एउटाले सर्भिस लिइरहेछ, यसको सर्भिस लिएर यो यहाँबाट डिपार्ट भयो भने यताबाट जान्छ, यो डिपार्ट भएपछि यताबाट जान्छ, त्यसरी चाहिँ मल्टिपल क्यू मेन्टेन गरेर एउटै सर्भरले पनि मल्टिपल क्यूमा राखेर सर्भिस प्रोभाइड गर्छ भने द्याट इज सिंगल सर्भर मल्टिपल क्यू
समथिङ लाइक मन्दिरमा मेल र फिमेलको दुईटा सेपरेट लाइन भयो भने मन्दिरमा भगवान त एउटै छन् तर देयर आर टु लाइन्स भने जस्तो कन्सेप्टमा हामीले यसलाई बुझ्न सक्छौँ होइन. थर्ड क्याटेगोरी कुड बी मल्टिपल सर्भर सिंगल क्यू. सर्भर चाहिँ धेरैवटा छ, एनवटा छ, लेट्स से 1 2 3 तीनटा सर्भर छ, बट देयर इज अ सिंगल लाइन. लाइन चाहिँ एउटा मात्रै छ. यहाँबाट चाहिँ पालै पिलो जुन खाली छ त्यसमा सर्भिस लिन जान्छ यसमा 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 भने यो चाहिँ मल्टिपल सर्भर सिंगल क्यू भयो. ठ्याक्कै त्यही अप्रोचमा यु क्यान ह्याभ मल्टी सर्भर मल्टी क्यू मल्टिपल क्यू. मल्टिपल सर्भर मल्टिपल क्यू हुनसक्छ. समथिङ लाइक सर्भर पनि तीनटा छ, लेट्स से क्यू पनि तीनटै छ. र आफ्नो आफ्नो सर्भर जतिवटा सर्भर छ उसको आफ्नो आफ्नो छुट्टै छुट्टै क्यू छ भन्ने हिसाबले 1 2 3 तीनटा सर्भर छ भने तीनटै क्यू. यसरी चाहिँ हामीले मल्टी सर्भर मल्टी क्यू भनेर पनि लिन सक्छौँ होइन. अब यसरी जुन हामीले क्युइङ सिस्टम कुरा गऱ्यौँ त्यो क्युइङ सिस्टमको क्यारेक्टरिस्टिक्स के हुन्छ त? क्यारेक्टरिस्टिक्स अफ क्युइङ सिस्टम. क्युइङ सिस्टमलाई क्यारेक्टराइज गर्ने देयर आर सर्टेन प्यारामिटर्स. प्यारामिटरहरू हुन्छ. त्यो प्यारामिटरलाई हामीले वान बाई वान जाने भने वान अफ द प्यारामिटर इज कॉल्ड एज कलिङ पपुलेसन. कलिङ पपुलेसन भनेको इज द साइज अफ पोटेन्सियल कस्टमर. हाम्रोले कुनै पनि सर्भिस दिन खोजिरहेछौँ भने त्यो सर्भिस लिन आउन सक्ने हाम्रो क्युइङ सिस्टममा सर्भिस लिन आएर आउन सक्ने पोटेन्सियल कस्टमर कति छन् त त्यसको कलेक्सनलाई वी कल इट अ कलिङ पपुलेसन. अघि हामीले जुन पेट्रोल पम्पको इक्जाम्पल लियौँ होइन. अनदर कुड बी लेट्स से कुनै एउटा अर्गनाइजेसनमा चाहिँ आइटी युनिटलाई हामीले एज अ सर्भर हेर्ने भने उसको पोटेन्सियल कस्टमर को हो त भन्दा त्यो अर्गनाइजेसनको सबै इम्प्लोइ जसले चाहिँ कम्प्युटर्स अथवा त्यहाँको आइटी इन्फ्रास्ट्रक्चर युज गर्छ. अनि जति पनि प्रब्लम भयो कतै लेट्स से इन्टरनेट चलेन अथवा लेट्स से कम्प्युटर बिग्रियो भने त्यो सर्भिस लिन कहाँ आउँछ? त्यो आइटी युनिटमा आउँछ अथवा हार्डवेयर सेक्सनमा आउँछ. त्यो जति पनि त्यो अर्गनाइजेसनभित्र कम्प्युटर युज गर्ने अथवा आइटीसित रिलेटेड इन्फ्रास्ट्रक्चर युज गर्ने इम्प्लोइहरू छ त्यो सबै चाहिँ के हो त कलिङ पपुलेसन भयो फर द्याट आइटी युनिट. त्यो आइटी युनिट अथवा हार्डवेयर मेन्टेनेन्स युनिटको लागि होइन. इट इज द पोटेन्सियल पुल अफ पोटेन्सियल कस्टमर. त्यसले चाहिँ पनि रिप्रेजेन्ट गर्छ. त्यसको साइज कति छ भन्ने कुराले चाहिँ फरक पार्छ. क्यूको बिहेभियर कस्तो हुन्छ होइन. पोटेन्सियल कस्टमरको साइज एकदमै मिनिमम छ भने क्यू नै नहुन सक्छ होइन. एकदमै ठुलो छ भने क्यू अलिक बढी हुनसक्छ. त्यसमा मल्टिपल सर्भर मेन्टेन गर्ने नगर्ने त्यो सबै कुरा डिसाइड गर्नलाई वान अफ द फ्याक्टर्स होइन. त्यही भएर एउटा क्यारेक्टरिस्टिक्सलाई हामीले कलिङ पपुलेसन भनेर लिन्छौँ. अनदर इज सिस्टम क्यापासिटी. हामीले जुन सिस्टमलाई एज अ क्युइङ सिस्टम भिजुलाइज गर्न खोजिरहेछौँ त्यो क्युइङ सिस्टमको सर्भिसिङ क्यापासिटी के हो त? सर्भिस दिन सक्ने क्यापासिटी के हो? क्यापेबिलिटी के हो त? कति कस्टमरलाई चाहिँ सर्भिस दिन सक्छ भन्ने कुरालाई पनि हामीले क्यारेक्टरिस्टिक्सकै रूपमा रिप्रेजेन्ट गर्छौँ. त्यसपछि थर्ड इज अराइभल प्रोसेस. हाम्रो सिस्टममा सर्भिस लिन आउने कस्टमरहरूको अराइभल प्रोसेस कस्तो प्याटर्नमा छ, कसरी आइरहेछ, कुन रेटमा आइरहेछ भन्ने कुराले पनि क्युइङ सिस्टमलाई क्यारेक्टराइज गर्छ. अनि क्यापासिटी चाहिँ एउटा कुरा होला त्यसले सर्भिस दिने, तर जुन क्यापासिटी छ त्योभन्दा हायर रेटमा आयो भने के हुन्छ होइन. एभरेज वेटिङ टाइम अथवा एभरेज सर्भिस टाइमलाई यो अराइभल रेटले कसरी फरक पार्छ त्यो कारण फरक पारेर हुन्छ. द्याट इज वाइ अराइभल प्रोसेसलाई पनि वी क्यान कन्सिडर इट एज अ वान अफ द क्यारेक्टरिस्टिक्स अफ क्युइङ सिस्टम. र यसले चाहिँ कुन रेटमा कसरी आइरहेछ, दुईटा अराइभलको बिचको टाइम कति छ, मिन टाइम बिट्विन अराइभल्स कति छ, त्यो प्यारामिटरहरूलाई चाहिँ हामीले अराइभल प्रोसेस भनेर रिप्रेजेन्ट गर्न खोजेको भने त्यो प्यारामिटरहरूलाई. अनदर प्यारामिटर अफ क्यू अथवा अनदर क्यारेक्टरिस्टिक्स अफ अ क्यू इज कल्ड एज क्यू बिहेभियर. क्यूमा कस्तो कस्तो बिहेभियर हुन सक्छ? क्यान यु गेस वाट बिहेभियर कुड बी सोन इन अ क्यू बाई द कस्टमर्स अथवा कलिङ पपुलेसनबाट जुन
इन्टिटी अथवा जुन कस्टमर सर्भिस लिन आउँछ नि त्यसले कस्तो कस्तो बिहेभियर देखाउँछ त भन्ने कुरालाई चाहिँ बिहेभियर भनेर रिप्रेजेन्ट गर्न खोजा हो हैन देयर आर 3 टाइप्स अफ बिहेभियर जेनरलाइज गरेर हेर्दाखेरि तीनटा टाइपको बिहेभियर हुन्छ फर्स्ट वान इज कॉल्ड एज यो अर्डरमा लेख्नुपर्छ भन्ने त होइन बाल्किङ सेकेन्ड वान इज कॉल्ड एज रेनिगिङ and the third one is called as jockeying बाल्किङले के रिप्रेजेन्ट गर्छ भने सर्भिस लिन भनेर गयो तर पहिले यति लामो लाइन छ कि मेरो पालो आउँदैन सर्भिस लिने भन्ने जस्तो फिल भयो भने विदाउट स्टेइङ इन अ लाइन क्यूमै नबसिकन त्यो बाहिरबाट फर्क्यो भने द्याट बिहेभियर इज कल्ड एज बाल्किङ क्यू लाई मैले क्यूमा चाहिँ लेखेँ टु लङ सो not enter क्यू लामो छ मेरो पालो आउँदैन भनेर क्यूमै नछिर्ने बिहेभियर भनेको इज कल्ड एज बाल्किङ रिनेगिङ भनेको चाहिँ क्यूमा बस्ने तर क्यू यति स्लो मुभ भयो कि अथवा त्यो मेरो पालो आउने बेलासम्म अथवा म सर्भिस लिने बेलासम्म त सर्भिस दिने त्यो उसको टाइमै सकिन्छ अथवा लेट्स से पेट्रोल पम्पको एक्जाम्पल लिनु भने यति बिस्तारै मुभ भइरहेछ कि त्यो रातै पर्छ अथवा धेरै ढिलो हुन्छ हैन अथवा चाहिँ प्रोडक्ट सकिन्छ उसले जुन सर्भिस दिने हो त्यो सर्भिस सकिन्छ भन्ने फिल भयो अनिखेर इफ वी लिभ द क्यू भने क्यू मुभिङ टु स्लो मुभिङ यसलाई जनरल सर्टमा लेख्ने भने मुभिङ टु स्लो so leave after some time certain time चाहिँ बस्यो क्यूमा तर एकदमै स्लो मुभ भयो अल्छी लाग्यो यो मेरो पालो आउने बेलासम्म सर्भिस सकिन्छ अथवा टाइम सकिन्छ भनेर मुभ लिभ गरेर गयो भने द्याट इज कल्ड एज रिनेगिङ क्यान यु गेस द थर्ड वान लाइन स्विच गर्ने लाइन स्विच गर्ने आफू जुन लाइन बस्यो त्यो लाइन जहिले पनि स्लोली मुभ भएको जस्तो फिल भइरहेको हुन्छ धेरै जसो होइन अर्को लाइन कति फास्ट मुभ भयो भने अनि त्यो लाइनमा स्विच गर्ने सो दिस इज स्विचिङ बिट्विन क्यूज अथवा मुभिङ अराउन्ड क्यूज मल्टिपल क्यू छ भने सिंगल क्यू छ भने त यो बिहेभियर एप्लिकेबलै भएन हैन त्यसै गरी another parameter that can define अथवा त्यसले क्यारेक्टराइज गर्ने भनेको could be queue discipline queue discipline is generally first in first out नि क्यूमा कुन अर्डरमा सर्भिस प्रोभाइड हुन्छ त भन्ने कुरालाई क्यूको डिसिप्लिन भन्न खोजे हो क्यू डिसिप्लिन इज मोस्ट अफ द टाइम इट्स अलवेज फर्स्ट इन फर्स्ट आउट अथवा लास्ट इन लास्ट आउट यसलाई जसरी रिप्रेजेन्ट गरे पनि भयो लास्ट इन लास्ट आउट भन्नु र फर्स्ट इन फर्स्ट आउट भन्नु त एउटै कुरा हो बट सर्टेन केसेसमा देयर क्यान बी अ प्रायोरिटी क्यू एज वेल पिक्यू पनि हुनसक्छ प्रायोरिटी क्यू पनि हुनसक्छ तर मेजोरिटी अफ द केसेसमा चाहिँ यहाँ फर्स्ट इन फर्स्ट आउट नै हुन्छ त्यसपछि अनदर characteristics could be service time अथवा सर्भिस रेट कुन रेटमा अथवा कति टाइम लगाएर सर्भिस दिन्छ भन्ने कुराले पनि क्यूलाई क्यारेक्टराइज गर्छ नि अनदर कुड बी वेटिङ टाइम एउटा एन्टिटी सर्भिस लिन हाम्रो सिस्टममा आइसकेपछि कति टाइम वेट गर्नुपर्छ यो सातवटालाई ब्रिफली डिफाइन गर्नु पर्यो हामीले क्यारेक्टरिस्टिक्स अफ क्यू भन्यो भने हैन त्यसपछि अब क्यूको रिप्रेजेन्टेसन अफ नोटेसन के हुन्छ त लेट्स ब्रिफली टक अबाउट नोटेसन अफ अ क्यू क्यूको नोटेसनको पनि कुरा गरौँ कि क्यूलाई रिप्रेजेन्ट गर्ने नोटेसनलाई वी कल इट अ क्यान्डल नोटेसन भनेर भन्छौँ चाहिँ क्यान्डल भन्ने साइन्टिस्टले डेभलप गरेको notation is called as candle notation. Candle notation, it was developed in 1953
50s मा डेभलप भयो कुनै पनि क्यू is represented with 5 different parameters. 5 different parameters they represent motion, something like A, B, this is C, N, and K. If you're a parameter, I'm represent motion Q, like where A represents arrival distribution. कुन डिस्ट्रिब्युसनमा चाहिँ अराइभल चाहिँ कुन डिस्ट्रिब्युसनमा छ लेट्स से एक्सपोनेन्शियल डिस्ट्रिब्युसन हो कि मार्कोभियन डिस्ट्रिब्युसन हो कि कुन डिस्ट्रिब्युसनमा आयो त अराइभल सर्भिस लिनलाई भन्ने कुरालाई यसले रिप्रेजेन्ट गर्छ भने बी रिप्रेजेन्ट्स सर्भिसको डिस्ट्रिब्युसन सर्भिस टाइम अझ अराइभल टाइम भनौँ यसलाई टाइमको कन्टेक्स्टमा हामीले कुरा गर्छौँ सर्भिस टाइम चाहिँ कसरी डिस्ट्रिब्युटेड छ कुन प्याटर्नमा डिस्ट्रिब्युटेड छ भन्ने कुरालाई चाहिँ यो बी ले रिप्रेजेन्ट गर्छ सी represents system capacity number of parallel servers sorry capacity like हामीले n ले रिप्रेजेन्ट गर्छौं so number of servers like c ले रिप्रेजेन्ट गर्छौं n represents system capacity अनि k represents calling population size यति पाँचवटा प्यारामिटरले रिप्रेजेन्ट गर्छौं हैन यो मध्ये यो दुईटा कुरालाई चाहिँ version that they are infinite सिस्टमले पनि एकैचोटीमा नभए बिस्तारै बिस्तारै जति पनि सर्भिस प्रोवाइड गर्न सक्छ त्यसको क्यापासिटी जति पनि छ भन्ने हिसाबले भने कलिङ पपुलेसनको साइज पनि नर्मली ठुलो हुन्छ भन्ने हिसाबले डिपेन्ड्स अपन कस्तो टाइपको सर्भिस हो हैन जस्तै हामीले पेट्रोल पम्पको एक्जाम्पल लिनु भने कलिङ पपुलेसन साइज इज इन्फाइनाइट इट्स अ ह्युज पुल अफ पोटेन्शियल कस्टमर त्यो हिसाबले लिने हो भने it can be represented as यसलाई हामीले के गर्न सक्छौं भने a b यो स्ल्याश अगाडि पछाडी जताबाट राखे पनि खासै फरक चाहिँ पर्दैन तर नर्मली we use this slash a b c infinite अब यसमा अर्को प्यारामिटर भनेको c पनि छ एउटा नम्बरकै फर्ममा c लाई चाहिँ इन्फाइनाइट लिने कि नलिने त हैन c भनेको नम्बर अफ सर्भर नर्मली just no such cases where we have infinite number of server अथवा very large number infinite भने very large number हो हैन infinite number of server प्रोवाइड गर्ने चान्सेस त हुँदैन त्यो भएर चाहिँ c को भ्यालु इन्फाइनाइट हुँदैन इभन दो यो दुईटालाई हामीले इन्फाइनाइट कन्सिडर गरे जस्तो बट क्यान यु गेस अ सिस्टम वेयर देयर क्यान बी इन्फाइनाइट नम्बर अफ सर्भर समथिङ लाइक लेट्स से इफ यु गो टु अ रेस्टुरेन्ट सर्भर भनेको कुड बी द वेटर एन्ड वेट्रेसेस द्याट प्रोभाइड अस आवर फुड हैन एउटा सर्भरको रूपमा चाहिँ हामीले ट्रेड गर्न सक्छौं रेस्टुरेन्टको कन्टेक्स्टमा हामीले हेर्ने हो भने तर इफ द रेस्टुरेन्ट इज सेल्फ सर्भिस रेस्टुरेन्ट द कस्टमर इटसेल्फ इज अ सर्भर उसले आफैले गरेर लिएर आउनु पर्यो त्यसो कस्टमर जति आउँछ त्यतिवटा सर्भर हो त्यस्तो केस त्यस्तो एउटा दुईटा एक्सेप्सनल केसमा चाहिँ इन्फाइनाइट नम्बर अफ सर्भर भनेर पनि हामीले लिन मिल्यो हैन अदरवाइज नर्मली नम्बर अफ सर्भर चाहिँ इन्फाइनाइट हुँदैन सो इन्फाइनाइट हो भने बाइ डिफल्ट बुझिन्छ भनेर व्हाट डु वी डु इज वी डु नट रिप्रेजेन्ट दैट इन्फाइनाइट A, B, C ले मात्र रिप्रेजेन्ट गर्छौं यतिले मात्र रिप्रेजेन्ट गर्न मिल्यो वेयर दिस डिस्ट्रिब्युसन कुड बी अब यो मार्कोभियन डिस्ट्रिब्युसन हो कि हैन एक्सपोनेन्शियल अथवा मार्कोभियन हो भने यो A र B लाई M भनेर हामीले रिप्रेजेन्ट गर्छौं यदि यो चाहिँ लेट्स से डिटर्मिनिस्टिक अथवा कन्स्ट्यान्ट रेटमा आउँछ भने डिटर्मिनिस्टिक हो भने D भनेर रिप्रेजेन्ट गर्छौं ओके जनरल टाइपको हो भने G भनेर रिप्रेजेन्ट गर्छौं यसलाई हैन तर नर्मली चाहिँ प्रिभियस कस्टमरले अर्को कस्टमर लिएर आउँछ भन्ने कन्सेप्टमा चाहिँ मार्कोभियन भनेर भन्ने हो भने वी रिप्रेजेन्ट इट लाइक MMC अब एउटा मात्रै सर्भर छ भने 1 दुईटा सर्भर छ भने 2 तीनटा सर्भर छ भने 3 4 5 गरेर n वटा सर्भर छ भने c वटा सर्भर छ भने MMC भनेर हामीले रिप्रेजेन्ट गर्छौं दिस नोटेसन इज कॉल्ड एज केन्डल्स नोटेसन यसलाई चाहिँ हामीले केन्डल नोटेसन भनेर डिफाइन गर्छौं हैन अब यसरी हामीले डिफाइन गरेको क्यू मा इभ्यालुएट कसरी गर्ने त क्यू को परफर्मेन्स कस्तो छ भनेर इभ्यालुएट कसरी गर्ने त देयर आर टु वेज टु इभ्यालुएट परफर्मेन्स अफ अ क्यू यो क्यू को परफर्मेन्स इभ्यालुएट गर्नलाई हैन र अब डिफरेन्ट टाइपको क्यू को फेरि डिफरेन्ट
अप्रोच हुनसक्छ, हुन त अप्रोच त त्यही हो तर फर्मुला कुड बी डिफरेन्ट। सो क्यूको पर्फर्मेन्स मेजर गर्ने एउटा चाहिँ म्यानुअल अथवा ग्राफिकल मेथड छ, अनदर इज म्याथमेटिकल मेथड छ अथवा फर्मुला बेस्ड मेथड छ कि यो ग्राफिकल मेथड अथवा ग्राफिकल भनौँ म्यानुअल भनौँ, ग्राफिकल मेथडमा चाहिँ के गर्छौँ भने जुन कन्टेक्स्ट दिएको छ त्यो कन्टेक्स्टलाई वेट प्लट इन अ ग्राफमा प्लट गर्छौँ, अनि त्यो ग्राफबाट चाहिँ वी ट्राई टु फिगर आउट के भइरहेछ भनेर हामीले फिगर आउट गर्न खोज्छौँ भने फर्मुला बेस्डमा चाहिँ वे युज म्याथमेटिकल फर्मुला टु क्यालकुलेट द प्यारामिटर्स। प्यारामिटर के क्यालकुलेट गर्छौँ त भन्दा हाम्रो सिस्टममा एभरेज नम्बर अफ कस्टमर कति छ, उसले चाहिँ अब कति टाइम वेट गर्नुपर्छ होइन, क्यूमा कतिवटा कस्टमर बसिरहेछ अनि क्यूमा कति टाइम कस्टमरले वेट गर्छ भन्ने प्यारामिटरहरूलाई हामीले क्यालकुलेट गर्छौँ। यदि अब वेटिङ टाइम चाहिँ बढी छ, क्यूमा वेट गर्नुपर्ने टाइम बढी छ, सिस्टममा बस्नुपर्ने टाइम बढी छ भने त्यसले सिस्टमको पर्फर्मेन्सलाई चाहिँ अब राम्रो रिप्रेजेन्ट गर्दैन। जति कम वेटिङ टाइम भयो त्यति बेटर भयो भने यो क्यू राम्रो कि नराम्रो भन्नालाई त्यो प्यारामिट्रिक भ्यालुले डिफाइन गर्छ। र अब यो प्यारामिट्रिक भ्यालु ग्राफिकल मेथड युज गर्नु त जुनसुकै क्यूमा पनि सेम तरिका हो। फर्मुला युज गर्ने हो भने फरक फरक क्यूको लागि फरक फरक हुन्छ, डिस्ट्रिब्युसन वाइज नम्बर अफ सर्भर वाइज फरक फरक हुन्छ। अब हाम्रो कोर्सले चाहिँ MM1 को लागि भनेर स्पेसिफाई गर्दैछ, MM1 को चारवटा पाँचवटा फर्मुला हामीले याद गर्यो भने पुग्छ। तर बिफोर मुभिङ अन टु द फर्मुला लेट्स ब्रिफली टक अबाउट द ग्राफिकल अप्रोच। ग्राफिकल अप्रोचमा के हुन्छ त भनेर अलिकति कुरा गरौँ होइन। ग्राफिकल अप्रोच भन्ने चाहिँ अहिले भने जस्तै ग्राफ बनाउनु पर्यो भन्ने कुरा भयो। लेट अस कन्सिडर एन इक्जाम्पल, ग्राफिकल अप्रोचलाई बुझ्नलाई चाहिँ एउटा इक्जाम्पल कन्सिडर गरौँ होइन। इक्जाम्पल चाहिँ के हो भने लेट अस कन्सिडर द्याट एउटा अर्गनाइजेसनमा अघि जुन हामीले आइटीको इक्जाम्पल लिइरहेको थियौँ त्यही नै इक्जाम्पल लिउँ। लेट्स से 50% वर्किङ डेमा 50% वर्किङ डेजमा चाहिँ देयर इज नो फेलियर, 0 कम्प्युटर्स फेल, 0 कम्प्युटर बिग्रिन्छ, एउटा पनि बिग्रिँदैन। 30% वर्किङ डेमा लेट्स से एउटा कम्प्युटर बिग्रिन्छ। 15% वर्किङ डेमा लेट्स से 2टा कम्प्युटर बिग्रिन्छ, अनि रिमेनिङ 5% वर्किङ डेमा चाहिँ लेट्स से 4वटा कम्प्युटर बिग्रिन्छ भनेर हामीले अज्युम गरौँ। यो सर्भिसको लागि आउने भयो होइन। अब सर्भिसलाई पनि त्यसरी नै हामीले अज्युम गर्ने हो भने 50% अफ यो रिपेयरमा आएको हुन्छ नि फेल्ड कम्प्युटर चाहिँ रिपेयर्ड इन 1 डे, एक दिनमै रिपेयर हुन्छ। लेट्स से 25% रिपेयर गर्नलाई 2 दिन लाग्छ, 15% रिपेयर गर्नलाई 3 दिन लाग्छ र 10% लाई चाहिँ लेट्स से 1 विक लाग्छ, 7 डेज लाग्छ भन्ने सिचुएसन छ भने अब कुड बी अ क्युइङ सिस्टम। यो क्युइङ सिस्टम हुनसक्छ यति हेर्दैमा क्यू नै हुन्छ भन्ने छैन, किनभने कुन रेटमा अराइभल हुन्छ होइन। यो केसलाई लेट्स से वी आर सपोज टु सिमुलेट इट फर 30 डेज, क्युइङ सिस्टमको फर्ममा हामीले सिमुलेट गर्ने हो भने अब ग्राफ बनाउनु पऱ्यो, ग्राफ बनाउनलाई फेलियरहरूलाई रिप्रेजेन्ट गर्नु पऱ्यो। अहिलेलाई लेट्स ब्रिफली रिप्रेजेन्ट दिस इन अ टाइमलाइन, एउटा टाइमलाइनको फर्ममा रिप्रेजेन्ट गरौँ सो द्याट त्यो स्पेस म्यानेज गर्न अलिकति सजिलो होस् होइन। फेलियरलाई आई रिप्रेजेन्ट इट समथिङ लाइक दिस, लेट्स से 0 to 1 यो पर्सेन्टाइलको फर्ममा रिप्रेजेन्ट गर्न खोजेँ मैले। 50% वर्किङ डे 0.5 सम्ममा देयर इज नो फेलियर, 30% भनेको 0.8 सम्ममा वी हेभ 1 फेलियर, त्यसपछि 15% भनेको 95, 0.95, यहाँ चाहिँ 2 र यहाँ चाहिँ 4, 4वटा बिग्रिरहेछ। त्यस्तै गरी रिपेयरको हेर्ने हो भने लामो बनाउनु पर्ने रहेछ, 11 0 to 1 मै ब्रेक गरौँ। 50% चाहिँ एक दिनमै रिपेयर भइरहेछ 0.5, 25% भनेको 0.75 सम्म चाहिँ 2 दिन, त्योपछि
15% भनेको 75 बाट 9 भयो 0.9 सम्म चाहिँ 3 दिन र बाँकीलाई 7 डेज लागिरहेछ के यति भइसकेपछि आई क्यान रिमुभ दिस पार्ट यो पार्टलाई रिमुभ गर्न खोजेँ भने यसरी चाहिँ छ हाम्रो अराइभल रेट र सर्भिस रेट दिस इज अराइभल फेल हुनु बिग्रिनु भनेको अराइभल भयो यो चाहिँ रिपेयर हुने भनेको सर्भिस रेट भयो त्यसलाई सल्भ कसरी गर्ने त भन्दा अब लेट्स से डे 1 आज डे 1 हो भने चाहिँ हामीलाई 30 डेजको लागि सिमुलेट गर्नु छ 1-2 दिनको लागि हामीले एक्जाम्पल लिएपछि बाँकी त बुझिहालिन्छ हैन डे 1 को लागि हो भने आज यो बिग्रियो कि यहाँ पर्यो कि यहाँ पर्यो बिग्रियो कि बिग्रेन भनेर कसरी थाहा पाउँछौँ त भन्दा वेल use a random variable to represent failure. Failure लाई represent गर्न random variable use गर्छौं र यो रेन्ज लाई चाहिँ 0 to 1 लाई let's say scale it to 0 to 100 को percentage मा आथे तर 0 to 100 कै रेन्जमा लिन पनि मिल्यो भन्छ हाम्रो assumption के हुन्छ भने यो 50% भनेको हाईएस्ट लाई फर्स्ट को लिन्छौं 0 to 50 0 देखि 100 को रेन्जमा हाम्रो random number जेनेरेट गर्ने यो भनेको zero failure हो अनि 51 देखि हाम्रो चाहिँ 25% 30% थियो 0. यो भनेको 80 सम्म भने एउटा फेलियर हो 81 देखि 95 सम्म भयो भने दुईटा फेलियर हो अनि 96 देखि 100 भयो भने चाहिँ यो चारवटा फेलियर हो भनेर हामीले चाहिँ र्यान्डम नम्बरलाई यसरी क्याटेगोराइज गर्छौं नि हाईएस्टलाई चाहिँ फर्स्टमा लिन्छौं हामीले डे 1 को लागि विल जेनेरेट र्यान्डम नम्बर सुरुको सीड भ्यालुलाई नै लिए पनि भयो फर्स्टको डे 1 भएको र अथवा सीड भ्यालु एउटा लियो कुनै मेथड कुनै अप्रोच अर्थमेटिक मिक्स्ड एडिसनल मल्टिप्लिकेटिभ जुनसुकै युज गरेर भयो भने हामीले जेनेरेट गर्नु पर्यो लेट्स से आर नट इज 10 अनि ए इज लेट्स से 4 भने बी चाहिँ 0 दिएछ लेट्स से बी यो मल्टिप्लिकेटिभ मेथड हो भने एम को भ्यालु त 100 मा जाने बित्तिकै एम को भ्यालु के हुने भयो हामीले 100 सम्मको र्यान्डम नम्बर जेनेरेट गर्न सक्छौं 101 फर्स्ट को लाई नलिने हो R1 देखि नै लिने हो भने डे 1 को लागि R1 जेनेरेट गर्नु पर्यो दैट इज 40 मोडुलस 101 यो भनेको के भयो त 40 भयो 40 भयो भन्नुको मतलब के भयो त यहाँ पर्यो देयर इज नो फेलियर डे 1 मा एउटा पनि फेलियर भएन भनेर हामी बुझ्ने हो सिमिलरली विल मुभ फर डे 2 डे 2 लेट मी keep our graph ready here this is day 1 2 3 4 5 6 चारवटा राखौं अप टु 30 सम्म जानु पर्यो यो चाहिँ 1 2 3 4 5 6 यो मसिन्सहरु यो चाहिँ फेल भएर आएको मसिन यो चाहिँ डेज अब डे 2 को लागि हामीले क्याल्कुलेट गर्यौं भने के हुने भयो त भन्दा 40 R2 निकाल्यो भने 40 into 4 भनेको 160 मोडुलस 101 is 59 यो 160 भयो 101 ले डिवाइड गर्ने 59 आयो 59 भनेको यो रेन्जमा पर्यो सो डे 1 मा अब एउटा मसिन बिग्रियो यहाँ के भयो त डे 1 मा एउटा पनि आएको थिएन डे 2 मा एउटा अराइभल भयो भनेपछि अब यसलाई सर्भिस गर्न कति टाइम लाग्छ भन्नलाई पनि ठ्याक्कै यसरी नै मोडल गर्छौं हामीले यसको पनि हामीले यहाँ यसरी रिप्रेजेन्ट गर्ने हो नि 0 देखि 50 51 देखि 75 76 देखि 90 र 91 देखि 100 पनि हामीले लिनु पर्यो यो रिपेयर यो फेलियर को लागि थियो भने अब एउटा यहाँ फेलियर आउने बित्तिकै यसलाई रिपेयर गर्न कति दिन लाग्छ भनेर अर्को र्यान्डम नम्बरले मोडल गर्नु पर्यो यो भनेको 1 दिन यो भनेको 2 दिन यो भनेको 3 दिन यो भनेको 7 दिन हो सो यु क्यान चुज अ र्यान्डम नम्बर कुनै चाहिँ लेट्स से आर ड्याश भनौँ यसलाई अथवा वाट एभर भेरिएबल नेम 0 एउटा सीड भ्यालु लिनै पर्यो यसमा पनि लेट्स से 15 अर्थमेटिकै युज गर्नु ए को एउटा भ्यालु चाहियो लेट्स से 5 अनि यो पनि 100 को बिचमा पर्यो एम त यसमा पनि के हुने हो 101 से R1 निकाल्नु पर्यो त्यो भने 7 15 into 5 75 मोडुलस 101 is 75 75 भनेको यहाँ पर्यो भनेपछि त्यो रिपेयर हुनलाई कति दिन लाग्ने भयो त 2 दिन लाग्ने भयो सो दिस इज आवर सिनेरियो यो 2 दिनसम्म बस्ने भयो त्यो 2 दिन पछि मात्रै यहाँबाट यो डिपार्ट हुन्छ अब यो डे 1 थियो भने डे 2 डे 3 मा गएर मात्रै सरी डे 2 मा थियो भने डे 3 डे 4 मा गएर मात्रै डिपार्चर हुने भयो
सिमिलरली डे 3 को लागि एउटा हेरौँ, त्यसपछि कन्सेप्ट बुझिसकेपछि बाँकी त यु क्यान एक्सटेन्ड इट अथवा फर्दर गर्न सकिन्छ होइन। अब डे 2 को लागि, डे 3 को लागि निकाल्नु पर्यो R2 भनेको 59 into 4 हाम्रो फेलियरको लागि निकाल्ने थियो। 59 into 4 भनेको इट्स 236 236 भयो हैन। 50 into 4 200, 9 into 236 भयो। मोडुलस 101 गर्यो भने इट इज 34 34 भन्नुको मतलब देयर इज नो फेलियर, यहाँ केही पनि गर्नु परेन, आएन, यहाँ अराइभल आएन भनेपछि एउटा लेट्स मुभ अन टु डे 4 एज वेल। डे 4 को लागि हामीले निकाल्ने हो भने 34 into 4 146 and 136 भयो हैन। अनि मोडुलस 101 भनेको इज 35 के R3 35 आयो। यसमा पनि फेलियर भएन, यसो फेलियर आउने एउटासम्म चाहिँ लैजाउँ। डे 5 डे 5 को कुरा गर्ने 35 into 4 भनेको इज 140। डे 5 मा R3 आयो 39 कि डे लेट्स से 10th डे लाई मैले एकैचोटि डाइरेक्टली एक्जाम अज्युम गर्न खोजेँ क्याल्कुलेट नगरिकन, किनभने यसरी गर्दै जाँदा त अलि टाइम लाग्ने भयो हो, किनभने 4 ले मात्रै बढे जस्तो देखियो। डे 10 मा गएर लेट्स से यु हेभ 97 आयो भने यो यहाँ डिपार्ट भइसक्यो। डे 10 भनेको 1 2 3 4 5 6 7 8 लेट्स से दिस इज 10 भनेपछि हाम्रो 97 आउनुको मतलब कतिवटा अराइभल हुनु हो त भने द्याट इज 4 अराइभल्स। यो डे हो भने यहाँ चाहिँ के हुने हो, 4 वटा अराइभल हुने हो। 4 वटा अराइभल हुने बित्तिकै यो 4 वटा यहाँ जुन 4 वटा आयो नि अराइभल, दिस इज 0 भनेर यसरी रिप्रेजेन्ट गर्दै गए पनि हो। 4 वटा अराइभललाई रिप्रेजेन्ट गर्नलाई 4 वटा त फरक टाइमको लाग्न सक्छ। 4 वटाको लागि अब यो रिपेयर गर्ने आर ड्यास चाहिँ 4 वटा निकाल्नु पर्यो। फर्स्ट फेलियर, सेकेन्ड फेलियर, थर्ड फेलियर र फोर्थ फेलियरको लागि R-2 R-3 R-4 निकाल्नु पर्यो अनि 5 पनि निकाल्नु पर्यो R-5 अनि हाम्रो 4 वटा फेलियर आछ। लेट अस अज्युम दैट यो 45 आयो, मैले अज्युम्सनमै लेख्न खोजेँ क्याल्कुलेट नगरिकन। यो 55 आयो, यो लेट्स से 60 आयो, यो फेरि 30 आयो भने जुन फर्स्ट अराइभल आएको थियो त्यो 45 आउनुको मतलब त्यसलाई कति टाइम लाग्ने भयो, यहाँबाट यो डिपार्ट हुने भयो। तर एउटा यहाँ बस्नुको मतलब बाँकी त के हुने भयो, यति टाइम क्यूमा बस्नु पर्यो नि। त्यही टाइममा त्यही दिन अराइभल भएको छ, एउटाले मात्रै सर्भिस लिन्छ, एउटा यहाँबाट अब त्यो फर्स्टको चाहिँ यहाँबाट डिपार्ट भयो भनेपछि अब के हुने भयो त भन्दा बाँकी अर्कोको 55 छ, 2 दिन लाग्छ भनेपछि अर्कोलाई सर्भिस दिनलाई 2 दिन लाग्छ भनेपछि बाँकी दुईटा के गर्नु पर्यो, सेकेन्डलाई 55 छ, 55 भनेको 2 दिन हो सर्भिस लाग्न भनेपछि यो चाहिँ यहाँ सर्भिस लिन आउने भयो, यहाँबाट डिपार्ट हुने भयो, यो यहाँ शिफ्ट हुने भयो, यो यहाँ शिफ्ट हुने भयो भनेपछि यसलाई 2 दिन लाग्ने भयो। यो माथिको यहाँ शिफ्ट भयो, अर्को यहाँ शिफ्ट भयो अनि यो यहाँबाट डिपार्ट हुन्छ। त्यसपछि थर्डको पनि 60 छ, 60 भने अगेन हो यसलाई पनि 2 दिन लाग्छ भनेपछि हामीले यसलाई फेरि अलिकति एक्सटेन्ड गर्ने हो यहाँ भने यो यहाँ 2 दिनपछि बल्ल डिपार्ट हुन्छ। यो सर्भिस लिने यहाँ शिफ्ट भएपछि क्यूमा भएको यो यहाँ आउने हो, सो दिस विल कम हियर। यो 2 दिनपछि डिपार्ट भएपछि यसको लागि 1 दिन हो, यो चाहिँ यहाँबाट डिपार्ट हुने भयो, यहाँबाट चाहिँ यो डिपार्ट हुने भयो। अब यो बिचमा 11th डेमा यो त 10th डेमा आएकोलाई गरेर सर्भिस दिने यहाँसम्म लाग्यो। 10th डेमा आएपछि 1 2 3 4 5 6 6 दिन लाग्यो 4 वटालाई। त्यसैले त्यो बिचमा 11th डेमा अर्को फेलियर भएर आइसक्यो हुन सक्छ, व्हिच क्यान एड अप टु दिस क्यूमा थपिँदै जान सक्छ हैन। भनेपछि हामीले अब यसरी सबै यो जति दिनलाई सिमुलेट गर्नु त्यो होल डे को ग्राफ बनाइसकेपछि लेट्स से अहिलेलाई फर एक्जाम्पल हामीलाई 30 डे को होइन कि 10 डे को मात्रै सिमुलेट गर्नु थियो भने अब आउने पार्ट त सकियो, मेन्टेन गर्ने पार्ट पनि सक्यो भन्ने हो भने अब यो सिस्टममा
एभरेज क्यूमा वेटिङ टाइम कति हो त हामीले हेर्ने हो भने अराइभल कतिवटा भयो अराइभल 5 वटा भयो देयर आर ओन्ली 5 अराइभल्स फर्स्टमा एउटा अराइभल भएको थियो अनि यहाँ 4 वटा अराइभल भयो तर हामीलाई चाहिँ सर्भिस दिन कति दिन लाग्यो त्यो टाइम पनि निकाल्न मिल्यो एभरेज वेटिङ टाइम पनि निकाल्न मिल्यो उसै चाहिँ यो 10th डे हो भने 11 12 13 14 15 16 डेज लागिरहेछ 5 वटाले सर्भिस लिन भनेपछि हाम्रो सिस्टममा इच इन्टिटीले एभरेजमा कति टाइम बितायो त भन्दा 16/5 एभरेजमा 3.3 डेज चाहिँ 3.2 डेज चाहिँ हाम्रो सिस्टममा बसेछ हैन सर्भिस टाइमको मात्रै कुरा गर्ने हो भने योलाई हामीले 2 दिन 3 दिन अनि यो सर्भिस डेकोलाई मात्रै यो फर्स्ट रोकोलाई मात्रै काउन्ट गर्ने हो भने यहाँ त खाली छ यहाँको खाली हो भने यहाँ 2 दिन यहाँ 1 3 दिन 3 र 2 दिन 5 दिन 7 दिन र 1 8 दिन 5 वटालाई सर्भिसै दिने सर्भिस रेट चाहिँ के भयो त भन्दा 8 दिन लाग्यो थियो 5 वटालाई सर्भिस दिनु 8/5 भनेर निकाल्न मिल्यो अराइभल रेट निकाल्न मिल्यो हाम्रो चाहिँ कुन रेटमा आएको थियो त एभरेज अराइभल रेट निकाल्न मिल्यो 16 दिन अथवा 10 दिनमा कतिवटा अराइभल आयो 5 वटा आयो भनेपछि 10 days/5 अराइभल यसरी चाहिँ हामीले निकाल्न सक्ने भयो हैन अथवा सरी यो उल्टो भयो 5/10 10 दिनमा 5 वटा आयो भने अराइभल रेट 5/10 हुने भयो दिनमा चाहिँ हाम्रो 0.5 वटा आउने रहेछ एभरेजमा भने जस्तो देखिने हो यसरी चाहिँ हामीले क्यूमा के भइरहेछ भनेर क्यूको पर्फर्मेन्सलाई इभ्यालुएट गर्न सक्छौँ यसरी गर्दाखेरि इट क्यान बी अबिट लेन्दी ट्रिकी पनि छ लेन्दी पनि छ हैन तर यसलाई अब अघि भने जस्तो म्याथमेटिकली फर्मुला युज गर्ने हो भने यु निड टु रिमेम्बर द फर्मुला याद गर्नु पर्यो त्यो फर्मुला चाहिँ MM1 को लागि मात्रै याद गरे पुग्छ हामीले किनभने हाम्रो कोर्समा MM1 लाई मात्रै रिप्रेजेन्ट गरेछ हैन हजुर अहिले हामीले गरिरहेछौँ नि यो न्युमेरिकल हजुर यस्तो त पहिला गरेको जस्तो लागेन है हाम्रो नयाँ कोर्समा पनि यो छ र पुरानो ठ्याक्क यसरी गर्ने भनेर स्पेसिफाई गरेको छैन पर्फर्मेन्स मेजर्स अफ MM1Q भनेछ के ए जस्तै लेट्स गो ब्याक टु आवर कोर्स स्ट्रक्चरमै गएर हेर्ने हो भने पनि Okay, performance evaluation of queuing system MM1 in terms of parameter like average number of customer, average time spent in a queue, and in queue system and in queue per customer, server utilization. हो यो भनेछ अब यो कसरी गर्ने भनेछ नि यो 3 आवर को लागि अलोकेट गरेछ के फेरि हैन 3 आवर भनेपछि त फर्मुलाले मात्रै गर्नु हुन्छ 10 मिनेटमा फर्मुला लेख्दै एउटा न्युमेरिकल गर्दैन 15 मिनेटमा सकिन्छ के हो त्यो भएर अब कतिसम्म जाने भन्ने क्लियर नभएर मैले त्यसलाई पनि इन्क्लुड गरे हो मोस्ट प्रोबेबली अब एक्जाममा आयो भने चाहिँ फर्मुलावाला नै इन्क्लुड गर्दा हुन्छ अनलेस इट इज स्पेसिफाइड ग्राफ भनेर स्पेसिफाई गर्यो भने ग्राफै गर्नु पर्यो हैन स्पेसिफाई गरेन भने चाहिँ फर्मुला नै युज गरौँ है एक्जाममा चाहिँ सर हजुरलाई एउटा क्वेशन सोधिहालेँ ल हजुर यो एक्जाममा क्या यो पर्फर्मेन्स इभ्यालुएसन अफ सिंगल सर्भर क्युइङ सिस्टम भनेर 10 मार्क्समा सोधिरहेछ हैन रेगुलरली नै हजुर अनि अब यो ठ्याक्कै यसको एन्सरै भेटिँदैन क्या अब के लेख्ने अब फर्मुला एन्सर म एक्सप्लेन गरिदिन्छु है गर्नु पर्यो के भने पर्फर्मेन्स इभ्यालुएसन अन बेसिस अफ के भनेर थियो अघि त्यहाँ भनेको प्यारामिटरहरूलाई हामीले लिनु पर्यो एउटा सर्भर युटिलाइजेसन हुने थियो अथवा फर्स्टदेखि लिने हो भने एभरेज नम्बर अफ कस्टमर इन आवर सिस्टम भने थियो त्यसलाई वी रिप्रेजेन्ट इट विथ LS त्यसको नोटेसन भनेको LS हो एभरेज नम्बर अफ कस्टमर इन आवर सिस्टम हाम्रो सिस्टममा एभरेजमा कति कस्टमर छ भन्ने कुरालाई यसले रिप्रेजेन्ट गर्छ इट इज गिभन बाई फर्मुला रो डिभाइडेड बाई 1 minus rho or यसलाई सिम्प्लिफाई गऱ्यो भने इट बिकम्स लैम्डा बाई म्यू माइनस लैम्डा यसमा रो भनेको इज सर्भर युटिलाइजेसन हुन त त्यो पहिला लेखे भए पनि हुन्थ्यो लेट मी राइट अल द फर्मुला देन आई विल एक्सप्लेन द प्यारामिटर्स त्यसपछि अर्को एभरेज वेटिङ टाइम इन द सिस्टममा कति टाइम वेट गर्यो त कुनै पनि कस्टमरले भन्ने कुरालाई रिप्रेजेन्ट गर्न वी हेभ अनदर फर्मुला 1/1 minus rho into mu
और यसलाई सिम्प्लिफाई गर्ने हो भने दिस इज माइनस यसलाई सिम्प्लिफाई गर्ने यसलाई पनि 1 by is mu minus lambda भनेर हामीले रिप्रेजेन्ट गर्न सक्छौं or you can represent it as ls into lambda किनकि यो फर्मुलाबाट यो पनि डिराइभ गर्न सकिने हो 1 by mu minus lambda भनेको is average number of customer in our system into arrival rate यो भनेको खास arrival rate हो I'll explain what this are okay this is 1 minus यो lambda भनेको चाहिँ arrival rate हो mu भनेको चाहिँ सर्भिस रेट हो रो भनेको सर्भर युटिलाइजेसन हो त्यसको त फर्मुला नै हामीले लेख्नुपर्छ we come to that अनि LQ Q मा एभरेजमा कतिवटा कस्टमर बसिरहेछ भनेर क्याल्कुलेट गर्न we have another formula that is lambda को स्क्वायर divided by mu minus lambda into mu or it can be simplified as ls minus rho ls simplify गर्नु फाइनली यो फर्ममा ट्रान्सफर्म हुन सक्छ यसलाई सिम्प्लिफाई गर्यो भने another is wq q मा एभरेजमा कति टाइम वेट गर्नुपर्छ भन्ने कुरालाई हामीले रिप्रेजेन्ट गर्छौं that is given as lambda divided by mu minus lambda into mu okay this is can also be represented as ws minus 1 by mu यो फर्ममा पनि हामीले रिप्रेजेन्ट गर्न सक्छौं यसलाई there is another parameter called as server utilization represented by this row and it is given as arrival rate divided by service rate arrival rate ले service rate लाई डिवाइड गर्यो भने it gets this अर्को एउटा प्यारामिटर त्यहाँ स्पेसिफाई त गरेको थिएन तर धेरै युज हुने अर्को एउटा प्यारामिटर चाहिँ के हो भने कुनै पनि टाइममा कतिवटा कस्टमर छ त हाम्रो सिस्टममा कस्टमर चाहिँ n वटा कस्टमर हुने प्रोबेबिलिटी कति छ भनेर हामीले रिप्रेजेन्ट गर्ने हो भने p को फर्ममा रिप्रेजेन्ट गर्छौं देयर इज टर्म कॉल्ड एज p नट यसले के रिप्रेजेन्ट गर्छ भने हाम्रो सिस्टममा 0 वटा कस्टमर हुने अथवा सर्भर चाहिँ आइडल हुने खाली हुने प्रोबेबिलिटी कति हो भन्ने कुरा रिप्रेजेन्ट गर्छ इट इज गिवन एज 1 माइनस सर्भर युटिलाइजेसनले चाहिँ सर्भर युटिलाइजेसन 100% भयो भने 0 हुने प्रोबेबिलिटी 0 भयो भने सर्भर युटिलाइजेसन चाहिँ लेस भयो भने चाहिँ प्रोबेबिलिटी त्यसरी आउँदै जाने भयो नि सर्भर युटिलाइजेसन 1 भन्दा बढी कहिले पनि हुँदैन अनि अब n वटा हुने प्रोबेबिलिटी चाहिँ k वटा हुने प्रोबेबिलिटी को हामीले लिने हो भने इट इज p k भनेर रिप्रेजेन्ट गर्ने इट इज रिप्रेजेन्टेड एज रो टु द पावर k प्लस 1 ले चाहिँ कुनै पनि इन्स्ट्यान्ट अफ टाइममा k वटा चाहिँ कस्टमर हुने प्रोबेबिलिटी कति छ भन्ने कुरालाई रिप्रेजेन्ट गर्छ सो यति प्यारामिटर यति वटा फर्मुला चाहिँ हामीले याद गर्नु पर्यो हैन भनेपछि एक्सप्लेन परफर्मेन्स मेजर्स अफ mm1q भन्यो भने परफर्मेन्स मेजर भन्ने प्यारामिटर यो प्यारामिटर यसरी क्याल्कुलेट गर्ने भने यो फर्मुला लेख्नु पर्यो और यु क्यान एक्सप्लेन दैट विथ द हेल्प अफ एन एक्जाम्पल एउटा एक्जाम्पलको हिसाबमा हामीले सल्भ गर्न सक्छौं लेट मी रिड आउट द क्वेशन एउटा क्वेशन यहाँ बुकबाट म रिड आउट गर्छु हैन त्यसको बेसिसमा पनि हामीले गर्न मिल्यो the emergency of a hospital receives on average 72 patients in 24 hours emergency ma every 24 hour ma average ma 72 वटा पेशेन्ट आउँछ on an average a patient can be given 12 minutes of an active attention त्यो इमर्जेन्सी मा चाहिँ एक्टिभ अटेन्सन 12 मिनेट्स को लागि दिन्छ हैन the section can handle only one customer at a time भनेको यो सिंगल सर्भर भयो एउटा पेशेन्टलाई मात्रै हेर्छ भन्नुको मतलब त्यहाँ डक्टर अथवा नर्स अथवा सर्भिस प्रोवाइडर एउटा मात्रै छ भन्ने भयो what is the average number of patients in the section and those waiting for attention वेट गरिरहेको कति छ त त्यहाँ भन्ने कुरालाई चाहिँ यहाँबाट हामीले क्याल्कुलेट गर्नु पर्यो what is the average waiting time per patient पेशेन्टले चाहिँ वेटिङ टाइम per patient waiting time कति छ and the average waiting time त्यो उसलाई दिन सक्ने टाइम कति छ भनेर हामीलाई क्याल्कुलेट गर्नु पर्यो
भनेपछि अब यसमा गिभन के छ भने हामीलाई अराइभल रेट र सर्भिस रेट भयो भने पुग्छ हैन अराइभल रेट र सर्भिस रेट भयो भने पुग्छ कि भनेपछि अराइभल रेट कति छ त भन्दा 72 पर 24 आवर पर डे 24 आवरमा यति छ भने हामीले पर आवरमा यसलाई रिप्रेजेन्ट गर्ने हो भने इट क्यान बी रिप्रेजेन्टेड एज रिप्रेजेन्ट हामीले कसरी गर्न सकिने भयो भने this is if you calculate it 3 patients per hour 3 patient per hour आउन सक्ने भयो हैन र एभरेजमा हामीले कस्टमरलाई कति टाइम दिइराछौं भन्दा 12 मिनेट दिइराछौं भनेपछि एउटा कस्टमरलाई हामीले 12 मिनेट दिइराछौं भने चाहिँ सर्भिस रेट भनेको चाहिँ 1/12 patient per minute हो ला मैले पर मिनेटमा रिप्रेजेन्ट गर्न खोजे अनि इफ यु कन्भर्ट इट टु पर आवर इट इज 6 पेसेन्ट्स पर आवर दुईटैको युनिट त सेम हुनु पर्यो सर्भिस रेट र अराइभल रेट को युनिट सेम हुनुपर्छ तर 12 मिनेट एउटालाई दिन्छ भने सर्भिस रेट भनेको वान कस्टमर एभ्री 12 मिनेट हो हैन 12 मिनेटमा एउटा कस्टमरलाई चाहिँ एउटा पेसेन्टलाई चेक गर्छ पछि 1 घण्टामा कतिवटालाई गर्छ 6 वटालाई गर्छ अब यति दुईटा प्यारामिटर हुने बित्तिकै व्हाट यु क्यान क्याल्कुलेट इज यु क्यान क्याल्कुलेट सिस्टममा एभरेजमा कतिवटा कस्टमर छ यो अब फर्मुला ल्याम्डा बाइ म्यु माइनस ल्याम्डा यो फर्मुला हामीले अप्लाई गर्ने बित्तिकै इट इज 3/6 minus 3 this is 1 एभरेजमा सिस्टममा एउटा मात्रै कस्टमर छ अब एलक्यू क्यूमा कतिवटा कस्टमर छ एभरेजमा निकाल्ने हो भने दिस इज lambda को स्क्वायर divided by mu into mu minus lambda. This was our formula. Arrival rate को स्क्वायर भनेको is 9 divided by mu is 6. 6 minus 3. This is 9 by. This class will end in 10 minutes. This is 1 by 2. Average मा 0.5% हुने रहेछ हाम्रो क्यूमा चाहिँ 0.5% हुने रहेछ भन्ने कुरा बुझ्ने हो क्यूमा कति टाइम वेट गर्नुपर्छ डब्ल्यू क्यू क्याल्कुलेट गर्न सक्छौं अघिकै फर्मुला lambda by mu minus this is 3 divided by 6 into 6 minus 3 is 3 नै भयो this is 3 by 18 that is 1 by 6 hour वेललाई मोस्ट यहाँ सोल्युसन भएको डाइरेक्टली मिनेटमा कन्भर्ट गरेर लेखे पनि 6 ले मल्टिप्लाई गरे भने आई नै पनि हाल्छ चाहिँ 10 मिनेट्स एभरेजमा क्यूमा कति बेर कुर्नु पर्दो रहेछ त भन्दा 10 मिनेट 10 मिनेट कुर्नु पर्दो रहेछ त्यो हस्पिटलको इमर्जेन्सीमा भनेर हामीले थाहा पायौं सर्भर युटिलाइजेसन हामीले सिम्पली अघिकै फर्मुला अप्लाई गर्न सक्छौं अराइभल रेट बाइ सर्भिस रेट दिस इज 3 by 6 दिस इज 1 by 2 अथवा 0.5 भनेपछि यो रेटमा सर्भिस दिइरहेछ भने अब एउटा पेशेन्टलाई हामीले कति टाइम दिन सक्ने भयो त त्यो पनि क्याल्कुलेट गर्न सकिने हो कि हामीसित एभरेजमा चाहिँ 3टा कस्टमर पर आवर आइरहेछ क्यू सर्भर युटिलाइजेसन 1 छैन फुल छैन भनेपछि हाम्रो क्यूमा चाहिँ 0 वटा हुने प्रोबेबिलिटी पनि छ 50% प्रोबेबिलिटी छ त्यो प्रोबेबिलिटी पनि निकाल्न मिल्ने भन्ने त छैन हैन भनेपछि हाम्रो जुन एउटा कस्टमरलाई कति दिन सकिन्छ युनिटरी मेथड लगाएर पनि यु क्यान फाइन्ड आउट इट हैज 20 मिनेट्स भनेर हामीले पत्ता लगाउन सक्छौं किनभने 3टा कस्टमर आइराछ 1 घण्टामा क्यू छैन भनेपछि 3टा कस्टमरलाई 1 घण्टामा हामीले सल्भ गर्न एड्रेस गर्दिने हो भने कतिसम्म दिन सकिने हो त 20 मिनेटसम्म दिन सकिने हो किनभने क्यूमा वेटिङ टाइम अथवा क्यूमा हुने कस्टमरको नम्बर कति छ 0.5 भने त हाफ कस्टमर भन्ने त हुँदैन भनेपछि कस्टमर छैन 1 भन्दा लेस हुनुको मतलब छैन भने जसरी बुझ्न मिल्यो भनेपछि 1 घण्टामा 3टा कस्टमर आइराछ भने म्याक्सिमम हामीले अहिले 12 मिनेट दिइराछौं नि सर्भिस दिनलाई त्यो कतिसम्म एक्सटेन्ड गर्न सकिने रहेछ त भनेर पनि यहाँबाट हामीले हेर्न सक्छौं जुन रेटमा आइराछ त्यसलाई डिभाइड गर्ने हो भने 1 घण्टालाई 3टा कस्टमरलाई इक्वली डिभाइड गर्दा 20 मिनेट्स इच कस्टमरलाई इच पेशेन्टलाई 20 मिनेटसम्म दिन सकिने रहेछ भन्ने पनि हामीले यहाँबाट कन्क्लुड गर्न सक्छौं के भनेपछि हामीले 12 मिनेटमै हतार गरेर उलाई चाहिँ चेक गर्नु पर्दैन इमर्जेन्सीमा भन्ने कुरा पनि यहाँबाट देखियो हैन भनेपछि हामीलाई
MM1Q को पर्फर्मेन्स मेजर्सहरू एक्सप्लेन गर भन्यो भने आइदर युज दिस एक्जाम्पल, यसरी एक्जाम्पल लिनु पर्यो, जस्ट आखिर फर्मुला त लेख्नै पर्छ। भनेपछि पर्फर्मेन्स मेजर भनेको यो प्यारामिटर हो भने यो प्यारामिटरलाई लेख्ने होइन। अनि अर्को WS पनि थियो हाम्रो, यु क्यान क्यालकुलेट WS एज वेल। त्यो क्वेसनमा नबनाए भएर मैले यहाँ ननिकाले हो होइन। सिस्टममा बस्ने एभरेज वेटिङ टाइम कति हो त, त्यसको पनि वी हेभ द फर्मुला 1/μ minus lambda. This is 1/6 minus 3 is 3, 1/3 hour हो। यसलाई मिनट्समा हामीले कन्भर्ट गर्ने हो भने दिस इज 20 minutes। एउटा कस्टमर आइसकेपछि हाम्रोमा एभरेजमा सिस्टममा चेकअप गर्नु र चेकअप गर्नुभन्दा अगाडिको टाइमलाई पनि त्यहाँ वेट गर्ने टाइम, ओभरअल हाम्रो सिस्टममा बस्ने टाइम चाहिँ 20 minutes हुँदो रहेछ भनेर हामीले डिफाइन गर्न सक्छौँ। पर्फर्मेन्स मेजर गर्ने प्यारामिटर यो हो, यो यसरी क्यालकुलेट गर्न सकिन्छ भनेर फर्मुला एक्सप्लेन गर्न मिल्यो है। अथवा न्युमेरिकल आयो भने त त्यो फर्मुला अप्लाई गरेर सिम्पली यसरी क्यालकुलेट गर्दै भयो। स्ट्रेट फरवर्ड छ क्यालकुलेसन इफ यु रिमेम्बर द फर्मुला। Okay, this concludes our queuing system. आजलाई let's stop it here है। अर्को दिन चाहिँ maybe Sunday अर्को पार्टमा we'll move on to unit 2 continuous and discrete system simulation भनेर छ, we'll discuss that। त्यसलाई डिस्कसन गरौँला होइन। आजलाई यति गरौँ है त। के लेख्ने भन्ने भयो नि पुकार, अब पुकारले सोध्यो भने अघि क्वेसन। यस सर, यो यही कुरालाई एक्सप्लेन गर्यो विथ एक्जाम्पल अथवा विदाउट एक्जाम्पल। नर्मली 10 मार्क्समा सोधेको हुन्छ एउटा सिम्पल एक्जाम्पल र यही 5-4वटा प्यारामिटरहरू एक्सप्लेन गरेर देखाइदियो भनेर छ होइन। हुन्छ है। ओके, थ्याङ्क यू सो मच, सी यू अन सन्डे। यस सर।